आइडल बनेरै मात्रै हिट हुन्छ भन्ने कुरा होइन. तपाईँ काम गर्दै जानुहोस्, हजारौँले मन पराउनु पर्दैन, एक दुईजना मिडिया साथीहरूले माया गरिदिनु भयो भने हो नि त. अब यो मसँग गाउने पार्टनर, अब एउटा चाहिँ जज छ, म चाहिँ त्यहीँ गएर के अरे गीत गाउँछु, अडिसनमा भाग लिन्छ भने डेफिनेटली पनि आई विल बी द ग्रो अप होइन. उदाहरणकै कुरा हेर्ने हो भने त नेपालमा अब गाउँबाट काठमाडौँ आएर सडकमा गाएर पनि हिट भएका सिङ्गरहरू छन् होइन. अडिसनमा भाग लिएर टप स्तरमा पुगेका साथीहरू पनि फेल भएका छन् भने हामी के को लागि जाने त त्यहाँ. अनि नेपाल आइडलले जुन कुरा गर्नुपर्ने त्यो कुराहरू मैले पोहोरकै नेपाल आइडलबाट पनि पाइनँ क्या. आत्मविश्वास भन्दा पनि यो देश भनेको यस्तो देश हो जहाँ चाहिँ राजा पनि लखेटिएको देश हो. यहाँनिर म ठुलो छु, म यो गर्छु भन्न कसैले नसोच्दा हुन्छ क्या. यहाँ कतिखेर के हुन्छ कसैलाई थाहै हुँदैन. जुन हाम्रो देश गरिब देश हो नेपाल, संसारको सबैभन्दा सानो म्युजिक मार्केट पनि हो नेपाल, अनि संसारकै सबैभन्दा धेरै कलाकार भएको देश पनि नेपाल हो, यो विडम्बनाको कुरो हो. दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा. अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा आज हामी एकजना गायकसँग विशेष गरी कुराकानी गर्दैछौँ. आज हामीसँग कुराकानी गर्नको लागि केशव भावुक हुनुहुन्छ. उहाँले बितेको एक वर्षमा दर्जनभन्दा बढी गीतहरूमा आवाज भर्नुभएको छ र गएको वर्ष उहाँले भावुक नामक गीति सङ्ग्रह पनि सार्वजनिक गर्नुभयो. भावुक नामक गीत सङ्ग्रहमा 9 गीतहरू सङ्ग्रहित छन् र ती गीतमा उहाँले विभिन्न नयाँ प्रतिभाहरूलाई स्थान पनि दिनुभएको छ. आज हामी विशेष गरी केशव भावुक जो गायक हुनुहुन्छ उहाँको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ. उहाँको व्यक्तिगत जीवन सँगसँगै लिएर नेपालको साङ्गीतिक क्षेत्रमा उहाँले गर्नुभएको योगदान र आगामी दिनमा उहाँका रणनीति के छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी यो कुराकानी तपाईँमा आज प्रस्तुत गर्दैछौँ. सुरु गरौँ आजका हाम्रा गेस्ट गायक केशव भावुकलाई. स्वागत छ तपाईँलाई. हजुर धन्यवाद. अनि अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्कार. आराम हुनुहुन्छ? आरामै छु. तपाईँको घर खोटाङ र हामी अहिले काठमाडौँको यो अनलाइन टिभी नेपालको स्टुडियोमा कुराकानी गर्दैछौँ. के छ काठमाडौँ बसाइको सिलसिला हो अथवा केही बिजनेस गर्नुहुन्छ अथवा यो गीत सङ्गीतकै सिलसिलामा हो कि के हो? बिजनेस त केही छैन, यही गीत सङ्गीतकै सिलसिला. अनि अब सङ्गीतमै छु अहिलेसम्म, सङ्गीतकै कामले काठमाडौँको बसाइ ठिकै छ, चलिरहेछ. अवसरको लागि नेपालमा सिजन 2 नेपाल आइडल पनि चल्दैछ, तपाईँहरूको लागि दुईवटा सुनौलो अवसर बन्न सक्थ्यो नि. नेपाल आइडल अब भोटको खेती हो कि नोटको खेती, त्यो आइडन नहे एक्चुली मैले गएर त्यो बुझे पनि छैन. तर कतिपय गुरुहरूबाट सुन्दा, पहिला फर्केर आएका व्यक्तिहरूबाट सुन्दाखेरि त्यहाँनिर हामी जस्तोलाई चान्स छैन पहिलो कुरा. दोस्रो कुरा भइहाले पनि त्यो बिचमा गएर फालिनुभन्दा बरु नजाने राम्रो. काम पाइराखेको छ, अब आफूले गर्ने कुरा हो सङ्गीत भनेको. नेपाल आइडलमै अल्झिनुपर्छ, नेपाल आइडल नै बनेर मात्रै गीत गाउनु पाइन्छ भन्ने कुरा होइन. दोस्रो कुरा, हामी अलरेडी गीत गाइसकेका मान्छे जुन हामी काठमाडौँमा छौँ, हामीलाई सङ्गीतको बारेमा थाहा छ, हामी काम गरेर आफ्नो गीत गर्न सक्छौँ भने त्यहाँ गएर झुन्डिनु भनेको त्यो नयाँ कलाकारलाई, एउटा गाउँघरका होइन, जुन चाहिँ चाहेर पनि गीत गाउन सकेका छैनन्, जसको चाहिँ परिस्थिति कमजोरी छ, जो पर अब हुन्छ नि हरेक कारणवश अब साङ्गीतिक क्षेत्रमा उनीहरूसँग भोकल भएका जो छन् उनीहरूले नपाउने मान्छेहरूलाई चाहिँ आइडलले चान्स दिनुपर्ने. तर यहाँनिर अलरेडी गाएका मान्छेहरू अब नेपाल आइडलमा, अब एउटा पहिला हाम्रो इन्दिरा जोशी उहाँ हुनुहुन्छ जज होइन, उहाँ पनि एउटा जस्तै खोजी प्रतिभा अर्थात् नेपाल तारा जस्तै उहाँको पनि एउटा कन्टेस्टेन्ट उहाँ पनि पहिला, अनि एउटा कन्टेस्टेन्ट एउटा जज बनेर अर्को कन्टेस्टेन्ट पनि त्यहाँ प्रताप दासहरू है पहिलादेखि राम्रो गीत गाउने भाइ हो. अब हामी एउटा अलरेडी गीत गाइसकेका मान्छेहरू चाहिँ आइडलमा जानु भनेको नयाँलाई लात हान्नु जस्तै हो क्या. जसले सँगै डुएट गीत गाएको छ, एउटाले गीत गाउँछ अर्कोले जज गरिरहेको हुन्छ, तपाईँले यो प्रसङ्ग कुटाउनु खोज्नुभयो होला? हो नि त, अब यो मसँग गाउने पार्टनर, अब एउटा चाहिँ जज छ, म चाहिँ त्यहीँ गएर के अरे गीत गाउँछु, अडिसनमा भाग लिन्छ भने डेफिनेटली पनि आई विल बी द ग्रो अप होइन. अनि अब अरूले चाहिँ कहाँबाट चान्स पाउने? अब जस्तै हामीले राजेशपाल दाईसँग त्यसको हामीले कम्प्रोमाइज गर्न मिल्दैन नि हामीलाई. उहाँले धेरै गीत गाउनु भएको छ, उहाँसँग एक्सपिरियन्स छ भने उहाँले त डेफिनेटली पनि राम्रो गाउनुहुन्छ. अनि त्यसै गरी जस्तै अब हामी काठमाडौँमा छौँ, हामीले गीत गाइसकेका छौँ, हाम्रो गीतै रिलिज भइसक्यो, हामीले नेपालका टप सिङ्गरहरू मेलना रायहरूसँग गीत गाएका छौँ, अनि नयाँ सिङ्गरलाई हामीले चान्स दिएका छौँ, अनि हामी अनि गाउँबाट एउटा आइडलले खोजेर लिएको गाउँको मान्छेमा त बिल्कुल फरक त भइहाल्छ. अनि हामीले नि ओगट्यो भने उहाँहरूलाई चाहिँ कसले चान्स दिने? उहाँहरू गाउँबाट ऋण खोजेर काठमाडौँ आउनुहुन्छ आइडल भिड्नलाई होइन,
हरेक अब बाध्यता त्यो पनि हुन्छ नि त त्यो। तर अब आइडलमै सहभागी भएर अब टप टेनसम्म अथवा टप फाइभसम्म पुगेका सिङ्गरहरू स्थापित भएका पनि त छन् नि उदाहरणहरू। उदाहरणकै कुरा हेर्ने हो भने त नेपालमा अब गाउँबाट काठमाडौँ सडकमा गाएर पनि हिट भएका सिङ्गरहरू छन् होइन। त्यो आइडल बनेरै मात्रै हिट हुन्छ भन्ने कुरा होइन। तपाईँ काम गर्दै जानुहोस्, हजारौँले मन पराउनु पर्दैन। एक दुईजना मिडिया साथीहरूले माया गरिदिनु भयो भने त्यो हावातालमा माया होइन। यदि उहाँहरूलाई साँच्चीकै मनपर्छ भने होइन, अनि उहाँहरूलाई लाग्छ यदि यो भोकलले नेपाल म्युजिक इन्डस्ट्रीमा काम गर्न सक्छ जस्तो लाग्छ भने दुई चारजनाले सपोर्ट गरिदिएर अनि दुई चारजना साथीहरूले गीत अफर्द गरिदिनु भयो भने भयो। तपाईँको नाममा विभिन्न समाचार माध्यमहरूमा समाचार पनि प्रकाशित भएको छ जहाँ नेपाल आइडलको विषयमा तपाईँको एकदमै तीव्र असन्तुष्टि छ। जो समाचार माध्यममा समाचारहरू सामग्री प्रकाशित भइरहेका छन् त्यसमा तपाईँको भन्न खोजेको अथवा तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो खासमा? यही हो, अब मैले न्युजमा हेरेको थिएँ होइन, भिडियोहरू पनि कति आउट भएको थिएँ, हेर्छु अब कोही फेल भएको असन्तुष्टि छन्, म यस्तो गाउँथेँ मैले यस्तो गाएँ मलाई फेल गराइदिनु भयो भन्ने पनि छन् होइन। कोही चाहिँ अब त्यहाँनिर पहिल्यै नेपालमा चाहिँ टप स्थानमा चाहिँ कुनै भाग अडिसनमा भाग लिएर टप स्थानमा पुगेका साथीहरू पनि फेल भएका छन् भने हामी के को लागि जाने त त्यहाँ? अनि नेपाल आइडलले जुन कुरा गर्नुपर्ने त्यो कुराहरू मैले पोहोरकै नेपाल आइडलबाट पनि पाइनँ क्या। जुन हामी के गर्नुपर्ने खासमा नेपाल आइडलले सबैलाई चाहिँ समान व्यवहार गर्नु पऱ्यो नि। जसले राम्रो गाउँछ उसलाई चान्स दिनु पऱ्यो। जजहरू त अलरेडी दे आर ट्यालेन्ट, उहाँहरूले भोलि मलाई नै सोध्नु सक्नुहुन्छ यो कुरा किन गरिस् भनेर। तर उहाँहरूले त्यो सोध्नुभन्दा अगाडि उहाँहरूले गरेको हरेक कुरालाई हेर्नु पऱ्यो नि। हामी पनि सुन्छौँ, हाम्रो पनि कान छ र गीत कसले राम्रो गाइरहेको छ भने कुरो त एज अ नर्मल मान्छेले पनि थाहा पाउँछ नि होइन। सङ्गीत सिक्नै पर्छ भन्ने होइन, सबै कुरो मैले सारेकोमा सिकाएको छैन। मैले अब गाइसकेँ लगभग सौको आधा जति, लगभग आधा 50 बढी गीत गाइसकेँ मैले। अनि त्यो मात्रै नभएर मलाई त्यति धेरै टाइम पनि लाग्दैन रेकर्ड, मेरो इतिहास छ, तपाईँहरू हेर्नुहोस् मैले गाएका गीतहरू सबै हार्ड गीतहरू छन्। नर्मल त मैले नै पनि गाउन सक्दिनँ कति मेरो गीतहरूलाई। अनि गीत सिकेरै मात्रै ट्यालेन्ट हुँदैन। दोस्रो कुरा चाहिँ सबैले बुझ्छ यो मान्छेले यस्तो गाएको थियो फेल भयो, हजारौँ जनताले चाहिँ यहाँ दुःख मानिरहेछन् आइडलको विषयमा। यदि राम्रो थियो भने त त्यस्तो कुरा चल्दैन थियो होइन। अनि मैले योचोटि पनि हेरेँ, एक दुईजना मेरो आफ्नै भाइहरू पनि हुनुहुन्थ्यो जो उहाँहरू जानुभएको थियो, अनि मलाई सबले फोर्स गर्नुहुन्थ्यो, मलाई विदेशबाट पनि साथीहरूले जति ल ल पैसै लाग्ने भए पनि लगानी गरिदिन्छौँ जानुहोस् तपाईँ। कति साथीहरूले त स्टार्टसै लेख्नु भएको थियो मेरो बारेमा, योचोटिको त नेपाल आइडल त केशव भावुक नि हो, कसैले नसोच्दा हुन्छ नि लेख्नु भएको छ, मैले स्क्रिनसट गरेर राखेको छु त्यो स्टाटसहरू। तर भोलि गएर त्यो निराशा भइदियो भने के फाइदा गएर? विशेष त यो कुरा हो नि त, अहिले अब जुन मैले यहाँसम्म आएको छु, गीतहरू गाएको छु, थोरैले भयो भने माया गरिदिनु भएको छ, भोलि त्यो पनि हरायो भने त बर्बाद भइहाल्यो। त्यसमा तपाईँमा आत्मविश्वास नभएको भन्न कत्तिको मिल्छ? नेपाल आइडलमा गएर बिचमै म आउट हुन्छु भनिरहँदाखेरि आत्मविश्वास भन्दा पनि यो देश भनेको यस्तो देश हो जहाँ चाहिँ राजा पनि लखेटिएको देश हो। यहाँनिर म ठुलो छु, म यो गर्छु भन्न कसैले नसोच्दा हुन्छ क्या। यहाँ कतिखेर के हुन्छ कसैलाई थाहै हुँदैन। तपाईँको जुन समाचार प्रकाशित भएको थियो तपाईँको नाममा, त्यहाँ एउटा अनुच्छेद के पनि लेखिएको थियो भन्दाखेरि देश चलाउन बसेकाहरू त भ्रष्टाचारमा लिप्त छन् भने नेपाल आइडल के हो भन्ने एउटा वाक्यांश थियो कि, के भन्न खोज्या त्यो वाक्यले? आज जुन आजको दिन तपाईँले मलाई इन्टरभ्यू बोलाउनु भएको छ, हेर्नुहोस् न आज सडक बन्द छ, कहीँ नेता आउने रे कहीँ के भन्ने न्युजहरू पनि हेर्नुहोस्। देश बनाउँछु भन्ने मान्छेहरूले त घुस खाएका छन्, अब अहिले 33 केजी सुनको पनि चर्चा चलिरहेछ होइन। देश बनाउँछु भन्ने मान्छे जुन चाहिँ राष्ट्रको लागि कसम खाएका व्यक्तिहरूले त घुस खान्छन् भने नेपाल आइडलमा म चाहिँ गएर म जित्छु भन्ने के भरोसा हो? यहाँनिर धेरैभन्दा नेपाल आइडलमा माथिसम्म पुगेका भाइहरू छन् गीत गाएर बस्दाखेरि, अनि अरू अरू कलाकारहरूसँग बस्दाखेरि मेरोसँग गाउनुहुन्न उहाँहरूले, थाहा छैन उहाँहरू भन्नुहुन्छ म ठुलो कुरा गर्न खोज्दैन, उहाँहरूले आफै भन्नुहुन्छ तपाईँसँग हामी गाउनै सक्दैनौँ। अनि म गएर भोलि फेल भएर आएँ भने भएको इज्जत चाहिँ कसले खाइदिनु सक्यो? तपाईँले अप्रत्यक्ष रूपमा या भनौँ घुमाउरो पाराले नेपाल आइडलभित्र पनि नोटको चलखेल हुन्छ भन्न खोज्नु भएको हुन्? नोटको नभए नि मुखको चलखेल हुन्छ, नातावाद लाग्छ कृपया। यो नेपाल हो सर, तपाईँलाई मैले केही भन्नै पर्दैन यो विषयमा, सबै कुरा चल्छ यहाँनिर। यदि जजमेन्ट होला, उहाँहरू त यसै पनि राम्रो काम गर्नुभएको छ, उहाँहरूले त पहिलो चरणको नेपाल आइडलमा फर्स्टचोटि त उहाँहरूले एकजना तिनजना मान्छेलाई छानिसक्नुभयो, त्यही कुरा नि कतिजना असन्तुष्टि छन् तपाईँहरूलाई पनि थाहा छ होला होइन।
जुन सागर आलेको विषयमा धेरै चर्चा भएको थियो, राम्रो काम गर्ने मान्छे अहिले उस राम्रो छ, ऊ हारेर पनि जितिरहेको छ, ऊ राम्रो गरिरहेछ किनकि उसले राम्रो गाउँछ नि त, त्यो पनि हेर्नुपर्छ। अनि मैले आइडललाई के भन्न खोज्छु भने, जुन व्यक्ति एकचोटि मजाले बुझिदिनुहोस् कि व्यक्तिको भोकललाई बुझिदिनुहोस् कसरी गाइरहेछ उसले, होइन त्यहाँ पैसा हेरेर रूप हेरेर होइन क्या, स्थिति हेरेर होइन, उसले गीत गाउने भने चाहिँ हामीलाई भोकल हेरिदिनु पऱ्यो कि जजमेन्टले। सिकेर बनेको स्टार र पढेको बनेको मास्टरको भन्दाखेरि अल्माइज मास्टर र अल्माइज स्टारलाई ख्याल गर्नुपर्छ। जुन गौतम बुद्धको इतिहास उसले पढेनन्, जिजस येशु ख्रिस्टको इतिहास हेर्नुहोस् होइन, साई बाबाको इतिहास हेर्नुहोस्, उहाँहरू अल्माइज स्टार मास्टर हो। अनि अब सिकेर काठमाडौँमा बसेर राम्रो गाउने व्यक्तिलाई अनि आइडलमा लगेर टप बनाएर, त्यो के नेपाल आइडलको कुरा गर्नु? गाउँमा लुकेका जुन प्रतिभा छन् होइन, जुन हाम्रो देश गरिब देश हो नेपाल, संसारको सबैभन्दा सानो म्युजिक मार्केट पनि हो नेपाल, अनि संसारकै सबैभन्दा धेरै कलाकार भएको देश पनि नेपाल हो, यो विडम्बनाको कुरो हो। यहाँ जो पनि गायक अहिले फेसबुकमा पनि गायक, स्मुलमा पनि गायक, सबै गायक अहिले, तर एक्चुली कसले गाउन सक्छ होइन, जुन चाहिँ साँच्चुकै ट्यालेन्टेड छन् उनीहरूलाई खोज्नु पऱ्यो, नत्र त काठमाडौँमै मात्रै अडिसन गरे भइहाल्यो नि, जिल्ला जिल्लामा किन पुग्नु पऱ्यो, अञ्चलमा किन पुग्नु पऱ्यो, यदि गाउँमा घर पनि खोज्ने भने राम्रो कलाकार खोज्नु पऱ्यो जसको स्थितिलाई, अब स्थितिलाई पनि हेर्नुपर्छ थोरै बहुत त होइन, तर गरिब स्थितिलाई हेरोस् कि, पैसावाला त आफै पनि गाउन सक्छ। अहिले नेपालको म्युजिक इन्डस्ट्रीमा नियम नभएको कारणले, रुल्स नभएको कारणले घरै पछि गायक छन्, अनि जुन मान्छे चाहिँ सङ्गीतलाई नै भनेर जीवन दिन्छ त्यो मान्छेहरूलाई बाँच्न गाह्रो भइरहेछ। अहिले अब नयाँ सिजन सुरु हुँदैछ, धेरैजना प्रतिभावान व्यक्तिहरू तयारीमा पनि हुनुहुन्छ होला, तपाईँको सुझाव के रहन्छ? मेरो सुझाव त अब सुझाव भन्दा नि बेस्ट अफ लक है, राम्रो गर्नुहोस्। सबैलाई त छानिने कुरा हुँदैन, त्यहाँ हजारौँ हुनुहुन्छ, अब दुई तिनजनाको कुरा आउँछ, राम्रो गाउनुहोस्। अब आइडल फिल्म आइडलबाट फालिदिनु भयो भने त्यति मात्रै जीवन नसोच्नुहोस् होइन, जीवन धेरै लामो छ, गर्न धेरै, मैले जुन भनेको थिएँ धेरै कुरा गर्न बाँकी छ, मसँग आइडलमा गएर वेस्ट गर्ने टाइम नै छैन। पहिलो कुरा, म जब पनि गर्दिनँ तर मसँग टाइम छैन, मैले विदेशको प्रोग्रामहरू पनि पाइरहेको छु, माया गरिदिनुहुन्छ त्यही ठुलो कुरा हो। अनि अब त्यो आइडलबाट निस्किनुभयो भने, निकालिदिनुभयो भने त्यतिमै चाहिँ जीवन सकियो भनेर निराश नहुनुहोस्, राम्रो गाउनुहुन्छ भने कन्टिन्यू गर्नुहोस् होइन। अनि अब दोस्रो कुरा, अब सोखको लागि मात्रै गएको, अब एक दुईवटा मात्रै गीत गर्ने भने अलग कुरा हो, अहिले त पैसा तिरेपछि विदेशबाट आउँछ, हिजो विदेशबाट आएको भोलि स्टुडियोमा गएर रेकर्ड भइरहेको छ यहाँ होइन, त्यो पनि छ, पैसाले त सबै कुरा गर्न खोजेर थालेको छ नेपालमा। यो कुराहरूलाई चाहिँ बिल्कुल बन्द गर्नु पऱ्यो, यसो गर्दा कलाकारको इज्जत पनि हुँदैन क्या। जुन पहिलाको माहौल थियो कलाकारको नाम छुट्टै थियो, अहिले त्यो छैन, पस्ता छैन कसैलाई, को कलाकार युट्युब च्यानल व्यक्तिले खोलेका छन्, हर व्यक्तिले लाका छन् अनि सुनाएका छन्। त्यो भएर जुन कुराहरू म अरू काम गर्छु भने, एउटा चाइना पनि सिस्टम छ, जुन व्यक्तिले जे काम आउँछ त्यो कामलाई ध्यान दिने हो क्या। जस्तै म अब अरू बिजनेस गर्छु भने म अरू बिजनेस गर्छु, म गीत गाउँछु भने मैले गीत गाउने हो, तर सबैपट्टि थालिदिने अनि लथालिङ्ग बनाइदिने, अब विदेशमा बस्ने, आउने नेपाल अनि एउटा गीत गाइदिने। अहिले त पहिला जस्तो वान टेकको जमाना छैन, यसो दुई चारचोटि लाउने, नभए दुई तिन दिन लाउने, नत्र श्रीराम चढाएर पनि गाउने होइन, त्यस पछाडि अनि मिक्सिङ सिक्सिङ गर्ने, गीत जस्तो बनाएर अनि दुई चार लाख खर्च गरिदिने। श्रीराम चलाउने हुनाले अलि बुझ्दैन होइन, अब झाडपानी चलाएर पनि गाउँछन् होइन, अनि त्यो अब त्यही हो, क्षमता छैन भने पनि पैसा छैन गीत बनाउने। नेपालका सङ्गीतकार साथीहरू, कति साथीहरू त अब विदेशबाट, त्यो विकृति हो, यो रोकिनुपर्छ भन्ने तपाईँको मान्यता हो। अब तपाईँको जस्तै तपाईँले अर्को के पनि मान्यता राख्नुहुन्छ भन्दाखेरि, नेपाल आइडलमा अल्झेर बस्ने मलाई टाइम छैन भन्नुहुन्छ नि तपाईँ, तपाईँले सङ्केत गर्न खोज्नुभएको नेपाल आइडल भइसकेपछि पनि लगभग एक वर्षसम्म नेपाल आइडलले उनीहरूलाई होल्ड गरेर राखेको छ नि, अहिले टप थ्रीमा परेकाहरूलाई, अहिले बुद्ध लामा, निशान, प्रताप उनीहरूकै अन्डरमा छन्, उनीहरूले नै भनेको ठाउँमा गएर उनीहरूले सो गर्नुपर्ने हुन्छ, त्यसको पारिश्रमिक सबै नेपाल आइडलले नै बेहोरिराखेको छ। यतातर्फ पनि सङ्केत गर्न खोज्नु भएको थियो कि नेपाल आइडलको त्यो अडिसन चरणदेखि लिएर तपाईँको फाइनल चरणसम्मको त्यो समयलाई टार्गेट गर्न खोज्नु भएको थियो कि के थियो? होइन, आइडल भइसके पछाडि त त्यो अलग कुरा हो, त्यो उनीहरूले एक वर्ष राखेन, दुई वर्ष राखेन, अलग कुरा हो। तर म चाहिँ के भन्छु भने, अब जामा चाहिने तिनजना हो होइन, नेपालमा एकदमै जुन अवस्थामा गुज्रिरहेका मान्छे जसले राम्रो गाउँछ उनीहरूलाई खोजेर आइडलले आइडल बनाउँछु भनेर लाग्या हुन्छन्, तर पछि त्यो हुँदैन के। लास्ट इयरको मैले हरेक भाग हेरेको छु, म विदेशमा पनि हुँदा नेपालमा आएर पनि हेरेको छु मैले,
अनि मलाई चाहिँ त्यो टाइमै छैन वेस्टमा बिताउने. राम्रो छ भने त राम्रो छ, अब उहाँहरूले राम्रो भनेर लानुभयो भने अलग कुरा हो. गइसके पछाडि त्यो पनि लिएर बिचमा छोडिदिनुहुन्छ अथवा फाल्यु नै पर्छ, तिनजना मात्रै त छानिने हो. अनि छोडिदिनुहुन्छ भन्ने कुरै रहेन नि, कोही न कोही त आउट हुनु परिहाल्यो. अनि मैले भन्न खोजेको चाहिँ अब कदर हुँदैन कि नेपाल आइडलमा, म डाइरेक्ट भनिदिने हो भने यो मिडिया हो है तपाईँहरूले भोलि गर्नु कदर हुँदैन. लास्ट इयरको कन्टेस्टेन्टहरू कति राम्रो राम्रो गाउने, जसले अहिले धेरै गीत गाएर धेरै प्रोग्राम पनि पाएका छन्. सुरुमै पनि एउटा भाइ हुनुहुन्थ्यो धेरै राम्रो गाउनुहुन्थ्यो, उहाँले पनि 15-20 गीत पनि गाइसक्नुभयो. नेपाल आइडलले प्रतिभा चिन्दैन अथवा चिन्ने गरेको छैन? चिन्छ, प्रतिभा चिन्छ. अब त्यहाँ धेरै गाह्रो छ त्यो विषय बिचमा गएर कुरा गर्नु. प्रतिभा त नचिन्ने त होइन, न त जजमा त जानु, तर गाह्रो छ आइडलमा चाहिँ यहाँ भित्र गएर म के गर्छु भने, एउटा भाइ हुनुहुन्थ्यो धेरै राम्रो गाउनुहुन्थ्यो, उहाँले 12-15 गीत पनि गाइसक्नु भएको छ. एटलिस्ट उहाँलाई 2-4 स्टेप मात्रै लगेको भए पनि एउटा कुरा हुन्थ्यो, सुरुमै आउट गराइदिनु भएको छ. जसले क्लासिकल गीत गाउँछ 1 कन्टिन्यू सिकिसक्यो उसले गीत, र उसको चाहिँ धेरै फ्यान फलोवर छन् जसले चाहिँ उसलाई धेरै कामहरू पनि दिइराख्नु भएको छ. उहाँलाई सुरुमै फालिदिनु. अनि कस्तो ठिक छ यो नेपाल आइडलको विषय यहीँ रोकौँ. एउटा सो हो, चलिरहेको छ नेपालमा, चलिराखोस् र यसले केही नराम्रा काम गर्दाखेरि धेरै राम्रा काम पनि गरिराखेको होला, यसको प्रभाव राम्रो पनि गरिराखेको होला, पोजिटिभतर्फ सोचौँ.